कति मिठो बोली 3 वर्षको भएको है सुन्दिनु होला हैन हजुर कति मिठो छ हजुर भने त बोल्दैन हजुर भन न हजुर भन हजुर कति वर्ष पुग्यो 3 भन न 3 कति वर्ष 3 भने 3 3 खै 3 भने कति हो यसरी 3 यस्तो यस्तो 3 यस्तो 3 उठी उठी गर्ने उठी हात उठी उठी उठ्न पानी बगिरहेछ हैन यति छ यति 3 भने कति अरे कति अरे 3 यति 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 यसरी यो 3टा 3 यसरी 3 3 भने कति हो यति ब्रो आज पानी परिरहेछ आज पानी परिरहेछ उठ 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 आज हामी खेल्ने ल लो दिद युसन र मको हाई भन न युसन युसन हाई भन हाई गर हाई हाई बाई हाई एभ्रीवन हाई एभ्रीबाई भन न यता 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 हाई यसरी हाई बेबी आई भन न हाई बेबी भक्कन मगने भन न मगने मयो मायाली बुला